तपाईँ अगाडि आएर बुढी अम्लो समातेर जानु छ बुढी अम्लो हातमा हातमा हो त्यसरी बोतल चाहिँ यता आउँछ पेप्सी कोलाबाट के त हामी साली परेन अब एउटा गाडी छ सम्मान गरौँ होइन
सिद्धिगञ्ज सकिए गाडी धन्यवाद बोलाउनु मान्छे बिहारी सबै सिद्धिसक्यो होला बरु एक मुख ल्याऊ भन सबै कुरो केही कुरै नगर्नु पर्नु कहाँ अब कुन जमाना त्यसै सुपारी त्यो पखाल्नुपर्छ है मैले राख्दै गणेशमा झिकेर एउटा छौँ एउटा सुपारी मैले हान्दिएको सुपारी आइले त्यहाँ साह्रै हालेको होइन
यो कुरा गरिदिन्छु अब दुई शब्द सम्झेर दिन्छ खै आयो सरस्वती एउटा पैसा अब मेरा अब के बाँकी छ बाबु दादी यी लोभी छन् यिनीहरूको कहाँ साथ यिनीले दिनु है डबल डबल आफ्नो हाल सबै थोक चाहिँ भने मैले दक्षिणाको चाहिँ म भन्ने है म चाहिँ भन्दिनँ यो चाहिँ सबै थोक भन्दिनँ सबै थोक चाहिँ भने मैले दक्षिणाको चाहिँ म भन्ने है म चाहिँ भन्दिनँ यो चाहिँ सबै थोक भन्दिनँ
दिनुहोस् न टिका लाउनु पर्छ टिका लाउनु पर्छ अब यतापट्टि तपाईँ लाउनु न ये दुईटा बाहुनले मात्र पाए मैले पाइनँ भने उसलाई डाल लाग्यो को बात है त्यो बात सिके देऊ है बात दिनु होला कुन त टिका लाछ कुन त ए हो ए औइना आफै हेर्नु पाएन नि औइना उयो आफै हेर्नु पाएन खाने दिएको म त हेर्छु यी क्लियर गरेर है पहिलो चाहिँ गइसकेको थियो म त यी नम्बर भने थिएन बुढा मान्छे एकछिन यहाँ होला भयो कचोरी घुर पानी हो कति
जाने बेला भयो यति एउटा त्यो भनेको दुईजना मात्र है यहाँ बस्छ यहाँ दया हो दया साहब दया गर्छ गाडी त मान्छे माथि बाबु जान भाइ सक्यो सर मेरा सब सक्यो जान रोहित बाबु नानी दादा रुसमा देवे हुने बच्चा नि माने तीनबाट गयो गाडी पनि त कति अलि पनि बानी यहाँ पानीले छेक्दैन त कति किन्छ ल
घन्टी खोइ नि घन्टी छ यता पूजा कोठामा छ ले त्यहाँ कोठामा घन्टी छ जो अहिले यसो पूजा mulai maru मलाई रोजीले साडी भयो नि त्यो बिहेमा अब साधनमा हेर्दाखेरि त ढिलो टाढो हुँदैन अब अब चाहिँ के होला अब काम भित्र मम्मी अनुदिदीहरू खोइ यहाँ खुट्टा कतातिर पर्नु पर्दैछ हेर म एकपल्ट कपालमा परिहाल्यो भइहाल्यो गाँठो कहिले पनि नछुटाउँछ सासू गरेको हेरेकै हो
लादिनु सँगै लादिनु उता सदा सबैलाई छोरा हैन यो कुरा आलु त धोनी पर्दैन बाबु बुवाले दिएको दक्षिणा त फेरि हैन अलि माथि बस्नु त म यहाँ एकछिन बस्छु है अप्सरा नि माथि बस्छ उसको नाताल तिर्नु पर्यो हजुरआमा यसलाई उठाउन त अघि राख्नु पर्दैन तपाईँ हतार नभन्नु त्यो त अब भित्र ल्याउने काम त बुहारीको हो नि त बुहारीको लक्षण कतिको रहेछ भनेर विचार गर्ने हो एउटा गेडो धान फुट्यो भने लक्षण राम्रो होइन है भन्नुपर्छ होइन त्यसलाई उठाउन हतार नभन्नु त्यो अघि पोखेको धान सबै उठाउनु पर्छ बुहारीले भोलि सिक्नुपर्छ आफूले चिनाइदिनु पर्यो नि त चिनाउनु पर्यो बहिनी भनेर अनि टिका लगाइदिनु दक्षिणा दिनु पर्यो बहर भित्रमै गएर बेला त चिनिन्छ त को हुन्छ त्यही त त्यही त हजुर नमस्ते आफूले दिनु अनि सासूको माइजूलाई के भन्नुपर्छ अब तिमीले सिक्यो जानेकै होला होइन हजुरआमा भन्नुपर्छ अब बुढोले बुढीले के भन्नु पर्यो बुढीले के भन्नुपर्छ अब उहाँहरू चाहिँ जोर गरेर पूर्वतिर हेरेपछि घर तिमी त्यता नजर छोरा ए तिम्रो उ दाइ भाउजू लगाइदिनु त चिन्ता नगर न सबैले टिका लगाएर उसको टिका छैन ल आइज ल ल उसलाई दादालाई लाइन्छ ल बस यो पनि नन्द हो नि उता अझै सबै आइसक्यो ऊ ट्याक्क बसेर अन्तिमसम्म बसेर लिएर आउने नन्द हो त दीक्षा ल्यायो बहिनी नमस्ते गर्नुपर्छ भाउजूलाई पनि ए घुँडा देखेपछि भाउजूले कहाँ डोल्नु यसरी राखिन्छ ल भाउजू नमस्ते गर्नु आजबाट सुरु भयो जम्मा पारेर उठाउनु पर्यो बल्ल आजबाट सरसफाइ सुरु हुने भयो घरको सबैको हात राख्दै ठिक छ नानी जाउँ न त्यहाँ पानी छैन बाहिर जाउँ सकिन्छ होला भइहाल्यो
आजबाट बुहारी भित्र रे सासू बाहिर सक्यो होला सन्दीप त्यही भएर मम्मीले चाहिँ बाहिर फर्किनु पर्ने कसरी हामीलाई बाहिर फर्कायो मम्मी म कुन चिन्ता नगर्नु, छोरा छ न। मेकअप लगाएर गयो के विश्वास गरेको के विश्वास अनि छोराको टाइम यो आमाहरूले डकाउँछ भने चिन्ता नगर्नु भने बुहारीले जतन गर्नु पर्यो हजुर पसल खोल मेच बाहिर राखौँ त्यहाँ चिसो चिसो खाँदै गरौँ न तपाईको हो यो त्यसमा छैन बिल छैन चिसो छैन त्यसमा छैन यो दिनले त बुहारीले मात्र उठाउँदै है क्या भोगारीमा हाल्नुपर्छ सिधा चाहिँ तपाईको अगाडि प्लास्टिकको छ हामीसँग बाजी भन्नु पर्दैन अगाडि छँदैछ नि बाजी भन्नु पर्छ बाँकी छैन बाँकी छैन अब घरमा लान्छ नभए चिनेको घर अब जनै पनि भेट्न पर्थ्यो पैसा राख्नु पर्यो पैसा हाल्दै हुनुपर्ने फिर्ता गर्ने कम्मरमा बाँध्यो लगाइराख्नु होला मैले लिन थाहा गरेको उयो छोडिदिनु ए अब धानमा सुजनेको पनि भेट्न पर्छ यही खोजौँ त यसलाई खोज्ने काम गरौँ खुट्टा लाग्छ भेट्न चाहिँ बुहारीले भेट्न पर्छ होला बुहारीले भेट्यो बुहारीले बुहारीले भेट्नुपर्छ खोज्नु खोज्नु धेरै बेर राम्रो हुन्छ नि पहिला सघौँ अनि त्यसरी राम्रोसँग छोप्नु न धानमा के त्यही त अलिक डाङ्लो भरि भइरहेको पो हुन्थ्यो एकपाथी हुनु पर्थ्यो कि कहिले ल्याउनेले कतिले अब यहाँ आफ्नो खेती भयो हो नि पार्टी सम्झिने थियो अब एउटा जस पार्टी जस्तै पार्टी भन्नुपर्ने कि सासू बुहारी अब यसो गर्नु त घरमा गएर भनौँला नि त फेरि छ चित्त दुखेछ यहाँ सानो मान्छेलाई कसरी अब होइन छोटा नानी खाउँछ होइन यहीँ राखौँ न अब केही फरक पर्दैन अब यो दुईजनाले यसो उता कुनातिर घुसाल्यो यो कुरातिर राखौँ न भकारीमा लानु पर्ने दुईजनाले यही हो भगाइ दराललाई भगाइ सम्झ्यौँ न अब उता दरार पनि खाँदैन न हो भएन हो राम्रो होइन यो बिर्सी छोराकै भगाइ यो मेरो उता छ कभर फुल्दा छ भइहाल्थ्यो पानी राख्छु
Doa to banyak sama. Masih lagi. Orang cikgu dulu ada. Orang suara hati dia. Berarti mau ni. Malah saya. वाह क्या मजा है ना ल तेरो कुरा किस्तीमा Tahu itu kan tahu lagi. Banyak tu. Berada. Lagi terus mana? Banyak ada. Itu dia tu pun ada hanya ada punya. Kono. Banyak tu. 말벌이 나시오니. 엄마 저거 말게티게 말게네. Mereka komentar mana nah mana swas macam ya swam aku aja aku nak aku udah kisi jadi aku tu baik dah muda aku ada orang lagi kuat lagi kau what ida sebab cakap amal kan هو اسماعيل वो क्या भाई की का मैं तो क्या हो गया नहीं बुला रहा है कुछ हम कुछ नहीं करते ला ला जो जल गास वाला माल का भाई बहन जो दा तो ही बनी पड़ा जेल वेगरे नो क्वालिटी इगुन जी मतलब भाई मैं एकछिन बिस्तारै सुन्नु एकछिन तपाईँ अलि सर्नु पछाडि आएर राखेर बिहा गीत गाएकै मन परेन खै नहीं पिया हो मैं यहाँ आउँदा बाबा बाजे तपाईले छेक्नु भयो मलाई बाजे छेक्नु भयो क्या तपाईं कोरो जम्मै उल्टा पुल्टा भयो त्यस्तै गर्नु पर्ला गरि होला म त बग्दियो हजुर बग्दियो भन्नु मिलेन नबग्दियो नि भन्नु पर्छ अग्लो म यसो बस्दिएँ त आउनुस् चल्नु पर्दैन आउनुस् Mówisz coś, Siu?
Plastic.